पाँच पोखरी पिक युवा पिक र तिनवान पासको चाहिँ तिनवटा प्रडक्ट चाहिँ हामीले यो ट्वेन्टी ट्वेन्टीमा चाहिँ बनायौँ एभरेस्ट बेस्काम एकदमै चल्छ ट्रेकिङको लागि अन्नपूर्ण एकदमै चल्छ लाङटाङ त्यसपछि थर्डमा लाङटाङ आउँछ विश्वको पहिलो महिला टिम जुन हन्ड्रेड पर्सेन्ट सक्सेसफुल टिम हो र यसमा चाहिँ तपाईँको सुदूरपश्चिमको साथी हुनुहुन्थ्यो तराईको साथी हुनुहुन्थ्यो र पूर्व ताब्लेजुङको हुनुहुन्थ्यो Uh, त्यही भएको भएर हाम्रो टिमको नामै समावेशी राखेको थियो हामी चाहिँ वर्ल्डकै फर्स्ट वुमेन टिम हो सेभेन सब्मिट गर्ने हरेक कुराको चाहिँ रिक्स पनि छ तर त्यही अनुसारको रिक्स च्यालेन्ज हुँदाहुँदै त्यही किसिमको आनन्द पनि छ माउन्टेन मात्रै होइन रिभर गाइड पनि भयो ट्रेकिङ गाइड पनि भयो सिटी गाइड पनि भयो होइन अनि त्यसको लागि चाहिँ हामीले ट्रेनिङहरू दिँदै आइरहेको छौँ विशेष गरी फिमेलहरूको लागि हामी डलर कमाउँदा विदेश जान्छौँ नि तर डलर कमाउँदा विदेश होइन यहीँ नेपालको हिमालयहरू चाहिँ डलर कमाउँछ कि तर त्यो प्रडक्ट चाहिँ हामीले चिन्नु पऱ्यो होइन चिनाउने अभियान नमस्कार हाइलाइट्स टुरिज्म संवादमा तपाईँलाई स्वागत छ दर्शकविन्द आज हामीसँग हाम्रा पाहुना हुनुहुन्छ सगरमाथा आरोहण गर्ने पहिलो समावेशी नेपाली महिला टिमका सदस्य जसमा उहाँहरू दसजना हुनुहुन्थ्यो र यसै गरी विश्वका सातैवटा महादेशका अग्ला चुचुराहरू आरोहण गर्ने पहिलो महिला नेपाली टिमका सदस्य र यसै गरी उहाँ नेपालका नयाँ नयाँ पिकहरू एक्सप्लोर गर्ने अभियन्ता पनि हुनुहुन्छ माया गुरुङज्यू आज हामी उहाँसँग नेपालमा पर्यटनको सम्भावना र नेपाली पर्यटनमा अथवा हिमाल आरोहणमा महिलाहरूको करियरको बारेमा के कस्तो सम्भावना छ भनेर यस विषयमा हामी कुराकानी गर्छौँ मायाजीलाई हाम्रो कार्यक्रममा स्वागत छ धन्यवाद हजुर अहिले केमा व्यस्त हुनुहुन्छ अहिले यो भिजिट ट्वेन्टी ट्वेन्टी भनौँ अथवा टु थाउजन्ड ट्वेन्टीको डिसेम्बर महिनाको अन्तिम अन्तिममा हामीले चाहिँ टुरिज्मको केही नभए पनि केही गरौँ भन्ने हिसाबले एक हप्ता जस्तो भयो काठमाडौँ आएको एउटा uh, युवा पिक नयाँ पिक हामीले खोलेको छौँ त्यो पाँच हजार पाँच सय छप्पन्न मिटरको उचाइ छ अनि अर्को भनेको तिरमान पास तिरमान पास भनेको चाहिँ uh, सर विलियम बिल तिनमानले नाइन्टिन फोर्टी नाइनमा uh, अब त्यतिखेर त हाम्रो क्लाइम्बिङ ट्रेकिङ माउन्टेनियरिङको पनि त्यति राम्रो थिएन त्यतिखेर चाहिँ उहाँले यो गणेश हिमाल लाङटाङ त्यसपछि जुगल हिमालको यो एरिया चाहिँ हिँड्नु भएको रहेछ अनि त्यो एरिया हिँड्दाखेरि चाहिँ उहाँले हिमाल चढ्ने ट्राई पनि गर्नुभएको रहेछ तर उहाँ सफल हुनु भएन तर उहाँले किताब लेख्नु भएको थियो अनि जुन किताब पढेर केही धेरै मान्छेहरू चाहिँ त्यो भनौँ न ट्रेकिङको सुरुवात भयो भन्ने पनि भनिन्छ र त्यो किताबमा चाहिँ टिनमान पास भनेर लेखेको छ चा। जुन चाहिँ अब एकदम च्यालेन्जिङ एकदमै हायस्ट पास भनेर भनिन्छ झन् फाइभ थाउजन्ड थ्री हन्ड्रेड मिटरको त्यो पास चाहिँ अनि त्यो चाहिँ उहाँको आफै नामबाट तिनमान पास भनेर राखेको रहेछ रा र धेरैले कस्तो चा। चा। चाहिँ एकदमै गाह्रो छ चल्न सक्दैन भन्ने भएको भएर के रहेछ त भनेर एउटा हामीले भनौँ एउटा टिम बनाएर हामीले दुई हप्ता जस्तो भयो दुई हप्ताको चाहिँ एउटा यात्रा तयार गराएको थियो त्यसमा चाहिँ हामीलाई स्थानीय सरकारले पनि सहयोग गरेको थियो र त्यो तिनमान पास पनि क्रस गऱ्यौँ सिन्धुपाल्चोकबाट रसुवा र अर्को चाहिँ युवा पिक पनि चढ्यौँ र सँगसँगै तपाईँलाई थाहा नै छ अब काठमाडौँसँग जोडेको जिल्ला सिन्धुपाल्चोक अनि यति नजिकै छ अनि पाँच पोखरी भनेको एकचालिस सय मिटरको हाइटमा एकदमै ब्युटिफुल लेकहरू छ धेरै मान्छे पाँच पोखरी पुग्छन् तर पाँच पोखरी पुगेर फर्किन्छन् त्योभन्दा माथि के छ भन्ने कुरा नै थाहा छैन अनि हामीले खोज्दै जाँदाखेरि पाँच पोखरीभन्दा माथि पनि अरू सानसानो पिकहरू छन् होइन जसको नाम चाहिँ हामी पाँच पोखरी पिक भनेर हामी राख्न सक्छौँ भनेर चाहिँ पाँच पोखरी पिक युवा पिक र तिनवन पासको चाहिँ तिनवटा प्रडक्ट चाहिँ हामीले यो ट्वेन्टी ट्वेन्टीमा चाहिँ बनायौँ यो कोभिड ले जुन यसरी पर्यटन क्षेत्रमा एकदमै नराम्रो प्रभाव पारेको छ होइन सबैभन्दा बढी प्रभावित क्षेत्र हामी पर्यटन क्षेत्र भनेर भन्छौँ यो अवस्थामा पनि तपाईँहरूले यो दुई हप्ता लगाएर तिनवटा चाहिँ टुरिज्म प्रडक्ट्स तयार पार्नु भएको छ होइन यो तयार पार्दाखेरि चाहिँ तपाईँहरूलाई यो तयारी कसरी भयो र त्यसमा कसरी सफल हुनुभयो यसमा स्थानीय सरकार एकदमै पोजिटिभ हुनुभयो हामीले त हाम्रो कन्सेप्ट हाम्रो आइडियामा चाहिँ सेयर गरेका थियौँ उहाँले ल तपाईँहरू चाहिँ एकदम रेडी हुनुहुन्छ भने हामी कतिजना हुनुहुन्थ्यो तपाईँहरू हामी आरोहण गर्ने छजना दु हुनुहुन्थ्यो दुईजना चाहिँ माउन्टेन गाइड हुनुहुन्थ्यो जम्मा सबैजना गरेर बाइसजना थियौँ हामी बाइसजनाको समूहले चाहिँ त्यो एउटा बनाउन एउटा अभियान कम्प्लिट गरेको छ जस्तो अहिले हामीले भनिरहेको हुन्छौँ नि होइन सधैँ हामीले पर्यटन भन्यौँ भने, भने। सबैभन्दा पहिला हिमालको कुरा आउँछ र हिमालमा पनि एकदमै थोरै मात्रै हामी नाम लिन्छौँ होइन ना? त्यो त्यो क्षेत्रमा मात्रै धेरै चाहिँ हामीले पर्यटनको प्रडक्टको कुराकानी गर्छौँ अहिले तपाईँले यसरी यो दुई हप्तामा तिनवटा प्रडक्ट ल्याउँदाखेरि चाहिँ सम्भावनाहरू रहेछन् भन्ने कुरालाई पनि प्रमाणित गरिदिनु भयो एउटा कुरा, कुरा चाहिँ अब यो गर्दाखेरि चाहिँ तपाईँलाई अहिले कस्तो तपा अनुभव भइरहेछ आफैले निकालेको अथवा आफैले ल्याएको यो तिनवटा प्रडक्टलाई चाहिँ तपाईँ कसरी बेच्न चाहनुहुन्छ के भन्नुहुन्छ यसलाई यसमा आफूलाई एकदमै गर्व गर्छु किनभने धेरैवटा टुरिज्मको जति पनि प्रडक्टहरू छ जति पनि भनौँ न बाटो डेस्टिनेसनहरू छ यो धेरै पहिला जस्तै हाम्रो अन्नपूर्ण बेस क्याम्प सबभन्दा पहिला त अन्नपूर्ण चढेको हाम्रो अन्नपूर्ण चल्यो होइन अन्नपूर्ण हिमाल चढेपछि अन्नपूर्ण चाहिँ चल्यो त्यसपछि आएर लाङटाङ चल्यो र थर्डमा चाहिँ खुम्बू चल्यो होइन तर त्यो चलाउनका कारण चाहिँ बाहिर विदेशी साथीहरू आएर चाहिँ गर्नुभएको थियो उहाँले हिमाल चढ्नुभयो त्यसपछि त्यसलाई प्रमोसन गर्नुभयो तर पछिल्लो पटक प्रमोसन गर्नुभयो र त्यसमै पनि सीमित भयो कस्तो भने नाइन्टिज तिर बनेको जस्तै अब तिनवटा रुट अहिले पनि भन्यो भने एभरेस्ट बेस क्याम्प एकदमै चल्छ ट्रेकिङको लागि अन्नपूर्ण एकदमै चल्छ लाङटाङ त्यसपछि थर्डमा लाङटाङ आउँछ होइन यसो हेर्ने हो भने खासै डेस्टिनेसनहरू छैन हुन त गभर्मेन्टले गर्ने भनिरहेको छ तर अब त्यो खासै देखेको चाहिँ छैन कति स्थानीय सरकार कति चाहिँ अभियन्ताहरू हुनुहुन्छ उहाँहरूले गरिरहनु पनि भएको छ जस्तो लास्ट इयर मैले सुनेको थिएँ रुवी भ्याली त्यो पनि पछि बनेको हो त्यति चर्चामा त आएको छैन होइन तर अब म सिन्धुपाचकमा जन्मेको र आफ्नै ठाउँमा यति धेरै सम्भावना छ भने नट भनेर चाहिँ हामीले टु थाउजन्ड नाइन्टिनमा एउटा पिक्चर जुगल हिमाल र जुगल हिमाल तपाईँको काठमाडौँ नजिकै पाँच दिनमा काठमाडौँ आइपुग्नुहुन्छ तिन दिनमा बेस क्याम्प दुई दिनमा काठमाडौँ फर्किसक्नुहुन्छ यति नजिकै पुगेर तपाईँको बेस क्याम्पको अनुभव लिन सक्नुहुन्छ हाई अल्ट्युडको चाहिँ अनुभव लिन सक्नुहुन्छ भने यो पनि एउटा प्रडक्ट हो र अहिले म थ्याङ्कफुल चाहिँ किन छु भने गभर्मेन्टले पनि यसलाई सहयोग गर्नुभएको छ प्रदेश सरकारले चाहिँ जुगल हिमाल खोल्नको लागि सहयोग गर्नुभएको थियो र अहिले अन्तिममा आएर अब यो गाउँपालिकाले पनि हामीलाई सहयोग गर्नुभएको छ जुन कारणले गर्दाखेरि यो प्रडक्टहरू बन्यो अब पहिला चाहिँ गभर्मेन्ट अब सेन्ट्रल गभर्मेन्टमै जानुपर्थ्यो तर अहिले चाहिँ प्रोभिन्स र लोकल गभर्मेन्टले पनि हामीहरूलाई सपोर्ट गर्ने रहेछ यदि हामीमा इच्छा शक्ति भयो भने चाहिँ जस्तो यहाँले भनिहाल्नुभयो भने अर्को जुगल हिमाल पनि होइन जुगल हिमालमा पनि पहिलो मानव पाइला राख्ने चाहिँ तपाईँ नै हुनुहुन्छ होइन भनेपछि तपाईँले अहिले तिनवटा जुगल हिमाल एउटा गरेर चारवटा प्रडक्ट भइसक्यो र यो जुन प्रडक्टहरूलाई यहाँले भन्नुभयो नि जस्तो हामीले नयाँ गन्तव्यको खोजी गरे पनि त्यो चाहिँ लाइमलाइटमा आएको छैन आउन सकेको छैन भनेर जस्तो यहाँले त्यत्रो चारवटा प्रडक्ट निकाल्नु भएको छ अब यो प्रडक्टलाई लाइम लाइटमा ल्याउनलाई होइन के गर्नुपर्छ जस्तो लाग्छ कसरी चाहिँ हामीले यो आन्तरिक पर्यटकहरूलाई अब अहिले बाह्य पर्यटकको त्यति सम्भावना नभएको हुनाले हाम्रै आन्तरिक पर्यटकहरूलाई यी हाम्रो चाहिँ नयाँ गन्तव्यहरूमा आकर्षित गर्नलाई अब के गर्नुपर्छ जस्तो लाग्छ आन्तरिक पर्यटकको लागि सबभन्दा पहिला त हाम्रो बेसिक पूर्वाधार राम्रो हुनु पऱ्यो मैले भनिरहनु पर्दाखेरि पर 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 जुगल हिमाल तपाईँको नजिकै छ तर सजिलो के भयो भने जुन हाम्रो लिडरहरू हुनुहुन्छ नि अब उहाँहरूलाई हामीले भन्यो भने कमिस हुने रहेछ कि हामी त कोसिसै नगरेको छ हामी खालि कम्प्लेन मात्रै गर्ने नेता भनेको यस्तो होइन सरकार भनेको यस्तो भने जस्तो लाग्थ्यो होइन मान्छेले पनि त्यही भन्थ्यो तर मलाई अहिले चाहिँ त्यस्तो लाग्दैन तर तपाईँले आफ्नो आइडिया राम्रोसँग चाहिँ सेयर गर्नुभयो भने उहाँले सपोर्ट गर्नुहुने रहेछ मैले नाइन्टिनमा जुगल हिमाल चढेँ त्यसपछि त्यहाँको स्थानीय प्रदेश सरकार लगायत अब त्यहाँको जिल्लाको नेताहरू नेताजीहरू सबै मिलेर चाहिँ त्यहाँ एउटा अब त्यो त्यो पुलहरू माउन्टेन हटहरू होइन त्यसपछि त्यहाँ दुईवटा तिनवटा त माउन्टेन हट बनिसकेको छ अनि पुलहरू बाटोघाटो सबै बनिसकेको छ भनेपछि नाइन्टिनमा चढेको ट्वेन्टीमा त्यहाँनिर मान्छे अहिले ट्वेन्टीमा एउटा एक्सपिजिसन पनि भयो यदि कोभिड नभएको भए यसबाट विदेशीहरू पनि त्यो ठाउँमा आउँथ्यो होइन आउँथ्यो त्यो भएको भएर फेरि नेपालीहरूको लागि तपाईँले भन्नुभयो जस्तै अहिले विदेशी नआए पनि नेपालीहरूलाई पनि जाने ठाउँ कहाँ त पैसा छ तर अब घुम्ने ठाउँ नै छैन अब सपोज पाँच पोखरीसम्म त धेरै मान्छे गएको छ तर त्यो पाँच पोखरीभन्दा माथि जाने त्यो मान्छेलाई त्यो नै भएन कि त्यो एक्सेसिभ भएन तर अहिले हामी गइसकेपछि ए पाँच मुखरीभन्दा माथि पनि पिकहरू रहेछ बाटोघाटो पनि रहेछ पानी खाने व्यवस्था पनि रहेछ भनेपछि मान्छेहरू चाहिँ बिस्तारै बिस्तारै ए त्योभन्दा माथि जाउँ न त भन्ने एउटा सोच आउन थालेको छ यहाँले भन्नुभयो नि जस्तो अब त्यहाँ चाहिँ थोरै अब जुन भौतिक पूर्वाधारको पनि आवश्यकता छ किनभने पिकहरूमा जाने बेलामा त कम्तीमा पनि पाँच दिन सात दिन आठ दिन दस दिन लाग्ने भए त्यसको लागि चाहिँ अब जस्तो तपाईँहरूले त गन्तव्यको खोजी गर्नुभयो अब त्यहाँ के के चाहिँ पुग्न बाँकी छ के बनाउन बाँकी छ पूर्वाधारहरू पूर्वाधारको लागि अहिले त एउटा प्रमोसन पनि चाहियो होइन प्रमोसन पनि अब भइ नै रहेछ तैपनि अझै त्योभन्दा बेसी नै चाहियो अनि अर्को चाहिँ जुन प्रमोसनले चाहिँ त्यहाँ गएर हुन्छ नि अब गयो फोहोर बनायो फ्याँक्यो त्यो होइन कि लाइक क्वालिटी टुरिस्ट like, पनि जानुपर्ने त्यो ठाउँमा चाहिँ ताकि लोकलहरूलाई पनि दुई चार पैसा फाइदा होस् भन्ने हिसाबले त्यहीको प्रडक्ट जस्तै तपाईँ चाहिँ जुगल हिमाल बेस क्याम्प जानुभयो भने तेम्बा थान हुँदै जानुहुन्छ जा, त्यहाँ चाहिँ तपाईँले त्यो Pure organic, आ, प्योर अर्ग्यानिक त्यहीँ फलेको त्यो आलु होइन आलु त्यहाँको त्यो मकैको पिठो गुलियो हुन्छ होइन त्यस्तो चिजहरू चाहिँ तपाईँले युज गर्नुहुन्छ खानुहुन्छ होइन अनि त्यो जङ्गलसँगै नजिक भएको भएर त्यहाँको प्योर त्यो टेस्ट अझै पनि छ जस्तै जङ्गलको च्याउहरू भयो टिम्बुरबाट बनेको अचारहरू भयो होइन यो चिजहरू छ जसले गर्दा चाहिँ त्यहाँ लोकलहरूलाई पनि फाइदा हुने अब त्यो चाहिँ प्रदेश सरकारले पनि प्रदेश सरकारको सक्रियतामा त्यहाँका बासिन्दालाई पनि एक किसिमले पर्यटन क्षेत्रमा आबद्ध हुनलाई सहयोग पुग्ने भयो त्यो अभियान चाहिँ जारी छ चा, सुरु गरिसक्नु भएको छ यहाँहरूले छैन जस्तै अब हामीले जाने त भयो अब गभर्मेन्टले त्यहाँनिर माउन्टेन हट पनि बनाइसकेका छ तर उहाँहरूलाई जुन होमस्टेको भयो त्यसपछि आएर होटलहरू बनाउने भयो यो चाहिँ अलिकति भनौँ न अब गभर्मेन्टबाट नै आउनुपर्छ जस्तै ठाउँ ठाउँमा चाहिँ क्याम्पिङ साइटहरूमा अब पहिला पहिला क्याम्पिङ थियो अब अहिले त क्याम्पिङ भन्दा त होटल टी हाउसहरू एकदम सजिलो पनि छ अनि त्यो चाहिँ अब गभर्मेन्टले नै मिलाएर ठाउँ ठाउँमा त्यो भयो अर्को चाहिँ गाइडहरू जस्तै अब हामीले गाइड काठमाडौँबाट लाने भन्दा पनि त्यहीँको गाइडहरू युज गर्नु पायो भने अझै राम्रो रा हुन्छ त्यहीको खाना खाने त्यहीँको होटल त्यहीँको घरहरू युज गर्ने त्यहाँ त्यस गर्नु सक्यो भने राम्रो रा हुन्छ त्यही भएर यो होमस्टे सम्बन्धी लोकल गाइड कुकहरू ट्रेनिङहरू गर्नु सक्यो भने चाहिँ अझै राम्रो रा हुनसक्छ रा त्यो भयो भने चाहिँ अनि भनौँ न आन्तरिक टुरिस्ट अझै बढ्न सक्छ होइन भने त अब त्यहाँ अब भनौँ न त्यो थाहा नै छैन कि टुरिस्ट भनेको के हो भन्ने त्यो पनि अझै पनि ज्ञान छैन त्यो ठाउँको मान्छेहरू त्यो क्षेत्रको बासिन्दालाई चाहिँ यस बारेमा अझै अलिकति सचेतनाको का कार्यक्रमहरू पनि लैजानु जरुरी देखिन्छ हजुर अब मान्छे एकैछिन हामी दुई हजार आठतिर जाउँ सगरमाथा आरोहण गर्ने तपाईँहरू समावेशी महिला होइन पहिलो टिमको तपाईँ सदस्य हुनुहुन्छ जहाँ तपाईँहरू दसजना हुनुहुन्थ्यो त्यो सगरमाथा आरोहण गर्ने Uh, त्यतिखेरको uh, त्यो समयलाई तपाईँले सम्झाउनु पर्दाखेरि कसरी सम्झनुहुन्छ कसरी तय भयो सगरमाथा आरोहण मैले टु थाउजन्ड सिक्समा माउन्टेनिङ बेसिक कोर्स लिएको थिएँ त्यसमा चाहिँ नेपाल माउन्टेनिरिङ एसोसिएसनले प्रोभाइड गरेको थियो त्यो ट्रेनिङ झन्डै फोर्टी फाइभ डेजको हुन्छ त्यो ट्रेनिङ लिँदाखेरि सुरुमा भनेको थिएँ तिमी के को लागि जाने भनेर अनि म चाहिँ एभरेस्ट चढ्नको लागि अनि त्यतिखेर चाहिँ मलाई एभरेस्ट बाइक अरू हिमालको नाम थाहा थिएन सगरमाथा मात्रै थाहा थियो त्यसको उचाइ थाहा थियो पहिलो चढ्ने व्यक्तिको नाम थाहा थियो अरू थाहा थिएन अनि त्यतिखेर धेरै छलफल पनि भयो के भन्छ मलाई त हिमालको नलेजै रहेन रहेछ सगरमाथा चढ्छु भनेर आशा भन्नुभयो होइन अनि तर सर म सिक्न आएको म सिक्छु होइन तर मलाई चान्स दिनु भन्यो तर लकीले के भयो भने त्यतिखेर थोरै मैला भएको कारणले गर्दाखेरि मैले चान्स पाएँ मैले कम्पिटिसन गर्नु परेन होइन अनि त्यसपछि टु थाउजन्ड सिक्समा मैले ट्रेनिङ लिएँ त्यो ट्रेनिङ लिइसकेपछि टु थाउजन्ड सेभेनमा हाम्रो टिम बन्यो र टु थाउजन्ड एटमा चाहिँ हामीले सगरमाथाको सफल आधार गऱ्यौँ र यो विश्वको पहिलो महिला टिम हन्ड्रेड सक्सेसफुल टिम हो र यसमा चाहिँ तपाईँको सुदूरपश्चिम को साथी हुनुहुन्थ्यो तराईको साथी हुनुहुन्थ्यो र पूर्व ताप्लेजुङको हुनुहुन्थ्यो त्यही भएको भएर हाम्रो टिमको नामै समावेशी राखेको थियो mm. कठिनाइ त थियो किनभने अब सुरुमै महिलाहरू भनी महिलाले सगरमाथा चढ्न सक्दैन यो एकदमै गाह्रो छ अनि त्यसपछि सगरमाथा भनेको महिलाको लागि होइन भने त्यस्तो धेरै थियो तर इन्डिभिजुअल गएको केही साथीहरू पनि हुनुहुन्थ्यो हाम्रो टिममा तर उहाँहरू सक्सेस भएको थिएन त्योभन्दा अगाडि तर जब टिममा आयो टिम एज अ टिम एउटा ठुलो टिम भएको भयो होला सायद हामी हन्ड्रेड पर्सेन्ट सक्सेसफुल भयो त्यसमा चाहिँ यहाँले भन्नुभयो नि हामी चाहिँ टिममा गएको हुनाले दे। धेरैजना त्यसमा अब इन्डिभिजुअल जानेहरू चाहिँ सक्सेस हुनु भएन टिममा जाँदाखेरि सक्सेस हुनुको कारण चाहिँ के रहेछ सबभन्दा पहिला त टिममा टिमवर्क एकदमै इम्पोर्टेन्ट रहेछ हाम्रोमा भन्छ नि अब समाजमा छोरीले छोरीको खुट्टा तान्ने अनि त्यस्तो त्यस्तो चाहिँ थिएन हाम्रो टिममा हामीमा समावेशी साँच्चैकै समावेशी नै त्यो तर त्यो हामीले एक अर्कामा लर्न गऱ्यौँ कि जस्तै तालेजुङको साथीको कल्चर हामीलाई केही पनि थाहा थिएन हामी बिल्कुल नयाँ होइन नयाँ त्यसपछि तराईको साथीको बिल्कुलै कल्चर फरक अब सुदूरपश्चिमको बिल्कुल फरक होइन अनि त्यो एउटा साथी साथी तो भएको कारणले र हाम्रो चाहिँ अब त्यो बिचको त्यो केटी केटी मान्छेको त्यो कन्फ्लिक्ट भन्दा पनि फोकस चाहिँ हाम्रो समिटको थियो त्यो फोकस सबैको फोकस त्यहाँ भएको भएर एकअर्कालाई चाहिँ हामी सपोर्ट गऱ्यौँ त्यही अनुसार हामीले सब भनौँ सबिट गऱ्यौँ गोल चाहिँ सगरमाथा आरोहण हजुर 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 यहाँले हामीलाई सेयर गर्नुभयो आरोहण गर्ने क्रममा नेपालमा हिमालको नाम भनेको सगरमाथाको मात्रै थाहा भएको अनि सगरमाथा चढ्ने पहिलो मान्छेको नाम थाहा भएको र सगरमाथाको हाइट थाहा भएको भनेपछि यो क्षेत्रमा लाग्छु भनेर चाहिँ तपाईँलाई केले तान्यो त कसरी आकर्षित हुनुभयो त्यो क्षेत्रमा यो पर्वतीय आरोहणमा तपाईँ मलाई कस्तो भने मेरो गाउँबाट जुन देखिने हिमाल छ नि म बचाउँ त्यसलाई सगरमाथा भनिदियो र एक दिन म त्यो ठाउँमा पुग्छु भन्ने मलाई लाग्थ्यो पनि तर अब मैले भन्दाखेरि चाहिँ के भन्थ्यो भने हामी गुरुङ जातिले चाहिँ हिमाल चढ्ने होइन भन्ने खालको त्यो पनि थियो तर एक दिन पैसा कमायो भने पक्कै म हिमाल चाहिँ चढ्छु भन्ने चाहिँ लागेको थियो र अर्को चाहिँ मेरो मैले बुझ्दै जाँदाखेरि मेरो म अलिकति एडभेन्चर मन पराउने मेरो नेचर चाहिँ त्यस्तो रहेछ अलिकति रिक्सहरू मन पराउने त्यो भएको भए त सायद मलाई जुडायो एभरेस्टले खुसी हुनुहुन्छ अहिले एकदमै एकदमै अहिले त म एकदमै क्लियर छु मेरो चाहिँ आत्मा नै एभरेस्ट अरू माउन्टेन भन्नेमा चाहिँ तपाईँले कतै कतै सेयर गर्नुभएको छ चौध वर्षको उमेरमा विद्रोह गरेर तपाईँ त यो क्षेत्रमा आउनुभयो भनेर त्यो कथा हामीलाई अलिकति सुनाउन मिल्छ यस्तो भयो Uh, म भर्खर तेह्र वर्ष पुगेर चौध वर्षमा टिकामा त थिएँ अब तपाईँलाई थाहा नै छ हाम्रो गुरुङ घरमा चाहिँ यो मामाको छोरासँग फुपूको छोरासँग बिहा गर्नु मिल्छ अनि तर अब म जन्मिनुभन्दा पहिला नै मेरो चाहिँ अब त्यो टिकाटाला भइसकेको रहेछ फुपूको छोरासँग अनि तर अब एक महिना अगाडि बिहा गर्नुभन्दा एक महिना अगाडि चाहिँ मेरो बाबाले भन्नुभयो कि अब तिम्रो बिहा गर्नुपर्छ तिमी ठुलो भयो भनेर भन्नुभयो अनि त्यो दिन चाहिँ मैले के सोच्यो भने ला म त अब सिद्धियो भन्ने फिल भयो मलाई किनकि मेरो त ड्रिम एकदमै जोस् केही गर्छु भने चाहिँ मलाई बच्चाइदेखि लागेको थियो अनि मैले बुवालाई धेरै रिक्वेस्ट गरेँ कि म चाहिँ अब मलाई पढाइदियो अरू के पनि चाहिँदैन भन्दाखेरि बुवाले चाहिँ के भन्नुभयो भने अब पैसा कमाउनको लागि पढ्ने हो पैसा चाहिँदैन तिमीले कमाउनु पर्दैन तिमीलाई पालिहाल्छौ तिमी चाहिँ अब त्यो बिहा गर्नु भन्ने खालको कुरा गर्नुभयो अनि बुवालाई धेरै रिक्वेस्ट गर्दाखेरि पनि उहाँले मान्नु भयो होइन अनि त्यसपछि भोलि जन्ती आउने आज राति चाहिँ अब आज पनि मैले भागेन भने चाहिँ म जिन्दगीभर बाउले भने जस्तै अब त्यो मेरो हस्बेन्डले भने जस्तै म त्यस्तरी बस्नुपर्ने हुन्छ मेरो आफ्नो ड्रिम मेरो केही पनि हुँदैन भन्ने हिसाबले चाहिँ अहिले राति भागेँ म घरबाट त्यसपछि चाहिँ धेरै दुःख सङ्घर्ष गर्नुपऱ्यो फ्यामिलीले एक्सेप्ट गरेन विशेष त पढाइकै लागि मैले त्यो गर्नु गर्नुपऱ्यो तर फाइनली मैले आफ्नो डेस्टिनेसन आफ्नो गोल आफ्नो त्यो चाहिँ मैले पछि पत्ता लगाएँ र सक्सेस पनि भएँ सायद त्यो दिन मैले नभागेको भए म आज यो ठाउँमा हुने त्यति बेला जे गरेँ तपाईँले मैले एकदम सही गरेँ भन्नुहुन्छ होइन त्यो त त्यो त एकदम बबाल गरेँ <laughs> एकदम बबाल गरेँ यहाँहरूले त्यो सगरमाथा आरोहण पछि फेरि त्यो समावेशी टिमले सातैवटा महादेशको जति पनि अग्ला चुचुराहरू छन् त्यो चुचुराहरू आरोहण गर्ने भनेर यहाँहरूले भनौँ न सङ्कल्प गर्नुभयो कति लाग्यो सबैजना दसैँजनाले भ्याउनु भयो अथवा के भयो यसमा सगरमाथाबाट सुरु भएको हाम्रो यात्रा त्यतिखेर दसजना थियो दसजनामा एकजना साथीले चाहिँ के गर्नुभयो भने अब म केही समय करियर बनाउतिर लाग्छु भन्नुभयो र नौजनाले चाहिँ सुरुवात गऱ्यौँ सुरुवात गऱ्यौँ सुरुमा सुरुवात सुरु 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 गर्दा एकदमै गाह्रो भयो एक, एक त ठुलो टिम नौजना थियो ठुलो टिम त्यही माथि अब अब आफ्नो देशबाट अर्को देशमा अर्को देश महादेशमा जाँदाखेरि बजेटिङ हिसाबले पनि धेरै चुनौती रहेछ अनि त्यो कारणले गर्दाखेरि दुइटा हिमाल त हामीले चढ्यौँ नौजना भएर अस्ट्रेलिया र युरोपको चढ्यौँ अनि त्यो बिचमा हामीले ऋण पनि लियौँ कस्तो भने हामीलाई चाहिँ के लाग्यो भने यस्तो युवा छौँ होइन हामीले जे पनि गर्न सक्छौँ दुई चार लाख ऋण लाएर के पनि हुँदैन तर आफ्नो सपना चाहिँ पुरा गर्नुपर्छ भन्ने त्यो सोचले हामी लाग्यौँ तर अब त्यो सोच जस्तो नहुँदो रहेछ अनि दुईजना साथीले ड्रप आउट गर्नुभयो टिममा अनि सातजनाले चाहिँ कन्टिन्यू गऱ्यौँ र टु थाउजन्ड फोर्टिनमा चाहिँ कम्प्लिट गऱ्यौँ हाम्रो मिसन र हामी चाहिँ वर्ल्डकै फर्स्ट वुमेन टिम हो सेभेन समिट गर्ने हजुर यहाँहरूलाई एकदमै बधाई छ यहाँहरूको टिमलाई थोरै हामी यसमा कुराकानी गर्छौँ यो हिमालमा महिलाहरूको महिला, महिला भएकै कारणले यो क्षेत्रमा भनौँ न हामी यो यो त एकदमै साहसिक पर्यटकीय खेल भनेर भन्छौँ हामी होइन महिला भएकै कारणले यो क्षेत्रमा अथवा यो पेसामा तपाईँले भोग्नु परेका चुनौतीहरू केही छन् मैला भएकै कारणले गर्दाखेरि धेरैले पत्याउँदैनन् हामीलाई सक्दैन यो चाहिँ एकदम कठिन हो चुनौतीपूर्ण छ भन्ने पनि हुन्छ अझै पनि त्यो छ छ अझै पनि धेरै मान्छेहरू विस्थापित पनि भइरहेको छ विशेष गरी महिलाहरू बिहा गर्नुभन्दा अगाडिसम्म लाग्छन् अनि विवाह भइसकेपछि चाहिँ ल छोडिदियो भन्छन् होइन तर अब मलाई चाहिँ यो पेसा अब अहिलेसम्म पनि मेरो लागि त ग्रेट हो होइन अब छु र अहिले पनि भइरहेछ मैले चाहिँ आफू सँगसँगै अरू नेक्स्ट जेनेरेसन पनि मैले उत्पादन गरिसकेको छु होइन सुरुमा आउँदाखेरि एकदमै कठिनाइ भएको थियो चुनौतीपूर्ण पनि छ अर्को चाहिँ यो तपाईँको एक्सपेन्सिभ पनि छ कि यो चाहिँ अब महँगो खालको भित्र पर्छ यो चाहिँ अब तपाईँले लाउने लुगादेखि लिएर खानेकुरादेखि लिएर हाई अल्टिट्युडमा जानेदेखि लिएर हरेक कुराको चाहिँ रिक्स पनि छ तर त्यही अनुसारको रिक्स च्यालेन्ज हुँदाहुँदै त्यही किसिमको आनन्द पनि छ अनि तर तर यसमा टिक्न सक्नु भयो भने चाहिँ फेरि एकदमै राम्रो हुन्छ गजब हुन्छ जस्तो यहाँले भन्नुभयो नि यो निरन्तरता दिन चाहिँ बिहेभन्दा अगाडि मात्रै सक्छन् त्यस पछाडि छैन भनेर के छ यसरी यसलाई निरन्तरता दिन चाहिँ सबैभन्दा बढी केले रोक्छ महिलाहरूलाई यो पेसामा विशेष त फ्यामिली नै हो फ्यामिली नै हो विवाह गरिसकेपछि फ्यामिली हस्बेन्ड उनीहरूले चाहिँ अब यो रोक यस्तो काम अब चुनौतीपूर्ण छ अब मलाई अब एज अ सिङ्गल होइन अहिले पनि भनिरहेछ अब पुग्यो चढ्न पुग्यो भन्छ होइन अब अब हुन त माया होला त्यो नबुझेर पनि होला तर अब यो त एउटा पेसा हो नि मान्छेको तर विशेष त फ्यामिली नै हो फ्यामिली हो अरू त खासै चुनौती छैन अब तपाईँले यसको ट्रेनिङ राम्रोसँग लिनुभयो र म यही पेसामा लाग्छु भन्यो भने चाहिँ फेरि यसको फ्युचर एकदमै राम्रो छ यो नेसनल इन्टरनेसनल किनभने हरेक ठाउँमा हिमालहरू छ त्यो ठाउँमा गएर चाहिँ गाइडहरू गर्न सकिन्छ लिड गर्न सकिन्छ त्यो भएको भए यो चाहिँ पेसा एकदमै राम्रो हो यहाँले अहिले भनिहाल्नुभयो होइन अब एकदमै पेसा राम्रो छ र हामीले यसलाई निरन्तरता दिन पनि सक्छौँ अरू पेसा जस्तै हो यो पनि भनेर यो करियरमा लागिसकेपछि तपाईँहरूले चाहिँ अब जस्तो हिमाल आरोहण मात्रै होइन हिमाल आरोहण गर्दाखेरि अब तपाईँले हिमालसँग चाहिँ एक किसिमले चाहिँ तपाईँको आफ्नो मित्रता भइसक्यो गाँसिसक्नु भएको छ होइन त्यो हिमालहरू अब चाहिँ संरक्षण गर्नलाई त्यसमा अरू किसिमको अवेरनेसहरू ल्याउनलाई चाहिँ के गर्नुपर्छ हाम्रो हिमाल जोगाउनलाई के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई मैले टु थाउजन्ड एटमा एभेस चढेँ मलाई त्यतिखेर भित्रैबाट छोएको चाहिँ के हो भने बेस क्याम्पसम्म पुगेँ पहिलोचोटि म हिमालमा जाँदैछु बेस क्याम्पसम्म पुग्दाखेरि बाटोहरू हेर्दै गएँ हिमालहरू हेर्दै गएँ सबै हेर्दै जाँदाखेरि वा वा वाव वा भन्दै गएँ बेस क्याम्पमा पुगेँ वाव नै छ त्यतिखेरसम्म होइन त्यहाँ त बेस क्याम्पबाट क्रस भइसकेपछि चाहिँ अनि त्यो त्यति त्यति वाव भन्ने भएन अब हो म संसारको सबैभन्दा अग्लो चुचुरोमा जाँदैछु भन्ने फिल चाहिँ छ तर त्यो सँगसँगै भित्रपट्टि मलाई पीडा पनि छ कि क्याम वानमा पुगिसकेपछि तपाईँको त्यहाँ टोयलेट हुँदैन त्यो स्नोमा हामीले चाहिँ त्यहीँनिर दिशा गर्छौँ अनि त्यही त्यसले पुर्छौँ होइन अनि फेरि त्यो अर्को नयाँ स्नो ल्याएर फेरि पानी तताएर खान्छौँ अनि त्यहाँ सबै ठाउँमा त्यही नै गरिरहेको हुन्छ कि अब फेरि त्यो त दिशा त कहिले पनि पक्लिँदैन अब त्यो त त्यहीँनिर जमेर बसि नै रहन्छ अनि त्यो त अब अहिले मात्रै होइन त्यो कति वर्षदेखि त्यो मान्छेले त्यही गर्दै आइरहेछ होइन अनि मलाई त के लाग्यो भने ओहो oh, हामी त त्यो दिशाबाट बनेको पानी पो खाइरहेछौँ हिमाल त्यो मेल्ट गरेर खाइरहेछौँ भने त्यो फिल भयो क्याम्पटुमा गयो क्याम्पटु चाहिँ सिक्स थाउजन्ड टु हन्ड्रेड मिटरको त्यहाँ एकदमै राम्रो भ्याली छ बस्नको लागि एकदम सुरक्षित छ र साइडमा चाहिँ क्रिवास छ हिम खाटल छ त्यहाँनिर चाहिँ तपाईँको टोयलेट होइन अब त्यो सबै तपाईँ जो पनि गयो तिन दिशा गऱ्यो होइन त्यो फ्याँक्यो क्रिवास भएको कारणले नै त्यहाँ हो टोयलेट बनाउनु भएको हजुर अनि लुगाहरू पनि त्यही फ्याँकेको छ फोहोर पनि त्यहीँ फ्याँकेको क्रिवासभरि फोहोरै फोहोर छ अनि अब यो फोहोर कहिले कहिले कहाँ पुग्छ होला कि अब कसरी मेल्ट हुन्छ होला होइन यो सफा चाहिँ कसले गर्छ होला भने त्यो हिमाल चढ्दैछु तर मेरो दिमागमा चाहिँ त्यो आइरहेको थियो अनि ठाउँ ठाउँमा चक्लेटको खोलहरू होइन अब त्यो त्यो पनि देखिरहेको हुन्छ अनि क्याम्प थ्री गयो क्याम्पोमा गयो क्याम्फो भनेको तपाईँको डेट जोन पनि भनिन्छ एट थाउजन्ड मिटरको उचाइमा हो अनि त्यहाँ पुगिसकेपछि म टोइलेट निस्केको थियो साइडमा फोर तन्नै टेन्टहरू पनि छ त्यो म्याटसहरू पनि छ थर्मसहरू पनि छ इपी ग्यासहरू पनि छ डेड बडीहरू पनि छ होइन अनि त्यो देख्दा त ओ oh ओमाई यो त मेरो सगरमा त यस्तो भन्यो त्यो फिल भयो होइन अनि तर अब त्यो त्यो मनले मात्रै सोचिरहेको छ तर मेरो बडीले त फेरि केही पनि गर्न सक्दैन अनि चढ्दै गयो एफ चढ्दाखेरि साउथ कोलबाट राति नौ बजीतिर हामी सुरु गरेको थियौँ समिटको लागि अनि राति जाँदा जाँदै जाँदै एउटा यस्तो जान्द भिड आउँछ कि त्यो भिड चाहिँ तपाईँको कालो ठाडो छ त्यो भिड त्यो भिडमा चाहिँ रात यस्तो हुरी बतास आउँछ कि अनि माथिबाट ढुङ्गा पनि खस्ने अनि त्यो मान्छेले अक्सिजन खाएर राखेको त्यो इन्टी अक्सिजन सिलिन्डर हुन्छ त्यो पनि खस्ने कि अनि त्यसले मान्छे लाग्यो भने त्यो ढल्छ फेरि ल्याएँ होइन अनि त्यो सिलिन्डरहरू खसेको आवाजहरू आउने कि त्यो हावाले उडाएको अनि पछि बाल्कनीमा बिहान चार बजीतिर पुगेँ म अनि साइडमा हेरेको त्यो सिलिन्डर त्यो एमटी सिलिन्डरको त्यो देखाएको थिएँ दे मैले त्यहाँनिर गएँ समिट गएँ समिटमा पनि तपाईँको हरेक मान्छेले जान्छ त्यो प्लेयर फ्ल्याग त्यो लुम्टाहरू त्यहाँ राख्छन् खाताहरू राख्छन् तर फर्टार चाहिँ ल्याउँदैनन् अब सबैको आफ्नो आफ्नो आस्था हुन्छ राख्नु त ठिकै हो पूजा गर्नु पनि ठिकै हो तर त्यो ल्यायो भने अझ राम्रो हो होइन अनि त्यसरी चाहिँ तपाईँहरूले चाहिँ ल्याउनु भयो कि ल्याउनु भएन ल्याएन हामीले पनि ल्याएन त्यो त्यो हाम्रो त्यो उनी भयो होइन ल्याएन र फर्केर आउँदाखेरि पनि त्यो फोहोरहरू चाहिँ हामीले दिएको किन हामीले पनि त्यही त्यही ठाउँमा छोडेको छ जसले गरेछ हामीले पनि त्यही नै गरेछ अनि त्यसपछि मलाई के लाग्यो भने काठमाडौँ आइसकेपछि चाहिँ अब क्लिनिङ क्याम्पेन चाहिँ गर्नुपर्छ होला भने सोचेँ तर एभ्री इयर गर्ने चाहिँ रहेछ मान्छेहरूले त्यहाँको विभिन्न सङ्घ संस्थाहरूले चाहिँ गर्ने रहेछ तर त्यो उपयुक्त भएन नेपालमा तपाईँको आठ हजारभन्दा माथिको आठवटा पिक छ दौलागिरी मनास्लु अन्नपूर्ण कञ्चनजङ्घा यी पिकहरू छ त्यहाँनिर अझै पनि सरसफाइ भएको मैले थाहा भएन र त्यहाँबाट आइसकेपछि मैले टु थाउजन्ड नाइन र टेनमा चाहिँ धौलागिरी मनासले हिमाल बेस क्याम्प सरसफाइको पनि लिएको थियो तर त्यसले त्यसले पनि खासै त्यति भएन त्यो सोचे जस्तो भएन किन वर्षौँदेखिको पोहोर त्यो क्रिवासमा त्यो निकाल्ने त्यो सफा गर्ने त्यो भएन तर एउटा कुरा मैले आ, यो सेभेन सब्मिट गर्दाखेरि के चाहिँ मैले बुझेँ भने तपाईँको हाम्रो देशमा त यस्तो रहेछ सिस्टम त होला सायद तर त्यसलाई किन फलो गरेन मलाई त्यो थाहा छैन तर विदेशको हिमालय हेर्ने हो भने नर्थ अमेरिकाको माउन्ट डेनाली चढ्न जाँदाखेरि के सुन्यो भने त्यहाँनिर चाहिँ तपाईँको प्लास्टिक दिँदो रहेछ कि प्लास्टिक दिँदो रहेछ अनि प्लास्टिकमा चाहिँ तपाईँले अब कति दिन हुन्छ तपाईँको एक्सबिडिसन त्यो भए तपाईँले त्यो आफ्नो जति दिशामा रहेछ त्यो सबै फिर्ता ल्याउनु पर्ने पिचै त्यहीँ पर्ने अनि ल्याएन भने फाइन तिर्नु पर्ने रहेछ अनि डेनालीमा एउटा कहानी के सुन्यो भने त्यहाँको भेटेरन क्लाइम्बर अब एकदम एक्सपर्ट क्लाइम्बर उहाँलाई डायरिया भएछ डायरिया भएछ उहाँले त्यो प्लास्टिकमा फेर्न भ्याउनु भएन त्यो दिशा बाहिर नै त्यो भयो त्यो थाहा पाएपछि त्यहाँको गभर्मेन्टले उसलाई दस वर्षसम्म त्यो हिमाल चढ्न दिएन अनि त्यसपछि साउथ अमेरिका गयौँ हामी अर्जेन्टिना पर्छ माउन्ट अकङको गुवा त्यहाँको पनि त्यस्तै छ त्यहाँ पनि तपाईँको बेस्ट क्याम्पभन्दा तल तपाईँ ले क्लाइम्बिङ गर्न सक्नुहुन्छ कि हुँदैन तपाईँको हेल्थ चेकअप हुन्छ अनि हेल्थ तपाईँको फाइन छ भने मात्रै अनि बल्ल चढ्नको लागि अनुमति दिइन्छ अनि बेस क्याम्प पुगिसकेपछि सबैले प्लास्टिकको त्यो उ दिन्छ थैलो दिन्छ अनि हामी सबिट गरेर फर्क्यौँ फर्केर बाटोमा आउँदाखेरि एउटा कहानी रमाइलो कहानी अनि सबैजनाले आफ्नो दिशा चाहिँ पछाडि झुन्टाएर ल्याइरहेको थियौँ अनि हाम्रो टिमको एकजना साथी यङ मेम्बर हाम्रो टिममा अनि हरायो मान्छे साथी नै छैन अब सबैजना आएपछि ऊ छैन कहाँ गयो भने खोज्न गएको म लास्टमा थिएँ कहाँ गयो भने खोज्न गएको त साथी त दिशा खोज्दै रहेछ कि अनि यति अनुशासित अँ अनि के भन्नु मेरो दिशा कसैले चोरेछ अरे कि अनि त्यसपछि अब के गर्ने त अब म पनि अर्को दिशा चोरेर लिएर आउँछु भने उसले अर्काको दिशा बोकेर चाहिँ ऊ बेस्केर आएको थियो बुझाउने अँ त्यो ल्यायो होइन अनि त्यस्तो खालको नेम चाहिँ हुनु हुनुपर्ने रहेछ होइन त्यो नेमै भएन भने त ठिक छ कसैले त्यो गल्ती गरेर चाहिँ उसलाई पनिस पर्छ त्यो नेम चाहिँ हामीले अनिवार्य गऱ्यौँ भने चाहिँ बल्ल हाम्रो हिमालहरू चाहिँ सफा सुरक्षित हुन्थ्यो कि जस्तो लाग्छ त्यो खाले अभ्यास नेपालमा आउन कति समय लाग्ला त अब यहाँहरू हुनुहुन्छ होइन यहाँहरूले आवाज त उठाउनु भयो होला कति लाग्ला अब धेरै नलाग्ला अब त धेरै हाम्रो नेपाली आ, नेपाली जति पनि माउन्टेनियरहरू छ अहिले उहाँहरू नेसनल इन्टरनेसनल चाहिँ गाइड गर्नुभएको छ अब त्यही कुरा चाहिँ हामी सिक्ने त हो नि यदि म पनि त्यो ठाउँमा नगएको भए सायद मलाई पनि थाहा पाउँदैन थिएँ त्यही कुरा हामीले सिकेर अब कति कुरा त हामी सिकेर अल्का हेरेर पनि हामी जान्छौँ नि त त्यो भएको भए धेरै समय नलाग्ला अब मायाजी अब हामी कार्यक्रमको करिब करिब अन्ततिर आइसकेका छौँ यहाँ एक्सपिडिसन लिडर पनि हुनुहुन्छ होइन सगरमाथा चढिसकेपछि अब उहाँले नयाँ नयाँ गन्तव्यहरूको खोजी पनि गरिरहनु भएको छ तिन चारवटा खोजिसक्नु भएको छ नयाँ नयाँ चाहिँ अब यो टुरिज्म प्याकेज आइसकेको छ यो क्षेत्रमा विशेष गरी महिलाहरूलाई आउनलाई चाहिँ तपाईँ के मेसेज दिन चाहनुहुन्छ हामीले के गर्यौँ भने टु थाउजन्ड फोर्टिनमा हाम्रो मिसन कम्प्लिट भयो टु थाउजन्ड फोर्टिनबाटै हामीले चाहिँ यस्ता बहिनीहरूलाई सपोर्ट गरिरहेछ जो चाहिँ साँच्चैकै माउन्टेनियरिङमा लाग्ने अब अथवा नेपालमा टुरिज्म भनेको माउन्टेन मात्रै होइन रिभर गाइड पनि भयो ट्रेकिङ गाइड पनि भयो सिटी गाइड पनि भयो होइन अनि त्यसको लागि चाहिँ हामीले ट्रेनिङहरू दिँदै आइरहेछौँ विशेष गरी फिमेलहरूको लागि अनि कति बहिनीहरू त इन्टरनेसनल माउन्टेन फिमेल गाइड पनि भइसकेको छ अनि कति चाहिँ नेस नेसनल गाइड पनि भइसकेको छ उहाँहरूलाई चाहिँ हामीले ट्रेनिङ दिन्छौँ केही चाहिँ ट्राफिकिङ सर्भाइभर बहिनीहरू पनि हुनुहुन्छ जस जसलाई चाहिँ अब हामीले राम्रोसँग ट्रेनिङ दिइरहेछौँ र उहाँहरू लाइसेन्स प्राप्त माउन्टेन लिड गर्ने गर्न सक्ने पनि भइसकेको छ अहिलेसम्म हामीले मोर देन हन्ड्रेड मेल फिमेल गरेर ट्रेनिङ दिइसकेका छौँ र फिमेलको लागि चाहिँ विशेष फिमेलको लागि छ अब नयाँ आउन चाहनेहरूलाई चाहिँ के भन्नुहुन्छ नयाँ आउनको लागि चाहिँ यो ठाउँ एकदम राम्रो छ तपाईँ कसैको अन्डरमा बस्नु परेन होइन आफ्नै डिजन आफ्नो आफै डाजा भयो होइन र यसमा पैसा पनि राम्रै छ अनि नाम दाम इनाम, इनाम यो सबै एकदमै राम्रो छ त्यो भएको भएर मलाई लाग्छ अब यो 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 स्पोर्ट्सको रूपमा पनि हामीले हेर्न सकिन्छ यसलाई र यसमा लाग्न सक्यो भने यसको फ्युचर त एकदमै राम्रो हो फेरि म के भन्छु भने हामी नजानेर नथाहा पाएर मात्र हो यो नेपालको जति पनि हिमालहरू छ नि हामी डलर कमाउँदा विदेश जान्छौँ नि तर डलर कमाउँदा विदेश होइन यहीँ नेपालको हिमालहरूले डलर कमाउँछ कि तर त्यो प्रडक्ट चाहिँ हामीले चिन्नु पऱ्यो होइन जुन अहिले तपाईँले भन्नुभयो जस्तै मैले यो हिमालहरू खोलिरहेको छु नयाँ हिमालहरू खोल्ने नयाँ पिकहरू खोल्ने होइन अब कस्तो विडम्बना छ भने जुन देशमा सगरमाथा छ जुन देशमा यति राम्रो हिमालहरू छ त्यो देशमा बसेको त्यो हिमालको काखमा बसेको मान्छेहरू विदेश जानु परेको छ त्यो देश त्यो काखमा बसेको मैलाहरू बेचिनु परेको छ होइन तर हामी एकपल्ट सोचौँ न हाम्रो त्यो हिमालहरूबाट पैसा डलर कमाउँदैन त तर थोरै मात्रै हामी त्यसबारे सोच्न सक्यो भने पक्कै पनि डलर कमाउन विदेश जानु पर्दैन आफ्नै आँगनमा फल्छ मायाजीलाई हामी यो हामीलाई समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद हस् धन्यवाद अवसर दिनुभएकोमा दर्शकबिन्द आज हामीले माया गुरुङसँग पर्यटन संवादमा कुराकानी गऱ्यौँ आज हामीले उहाँसँग सगरमाथा आरोहणमा उहाँको अनुभव त्यसपछि उहाँको आफ्नो नयाँ नयाँ हिमालहरू खोल्ने उहाँको अभियानमा तिन चारवटा हामीले टुरिज्म प्याकेजको पनि हामीले कुराकानी गऱ्यौँ र हिमाल सरसफाइ कसरी गर्न सकिन्छ र अब कसरी अगाडि बढ्न सकिन्छ र यो क्षेत्रमा आउन चाहनेहरूको लागि कस्तो छ त यो क्षेत्र भनेर उहाँसँग हामीले कुराकानी गऱ्यौँ आजलाई हाइलाइट्स टुरिज्म संवाद यति नै नमस्कार